हेलो एभ्रिवान, म तपाईहरुको साथी सुभाष चन्द। आजको यस छोटो भिडियोमा रहेर तपाईहरुको विभिन्न क्वेशनहरु युट्युबसँग रिलेटेड तपाईको विभिन्न क्वेशनहरु युट्युबबाट के साच्चै पैसा कमाउन सकिन्छ र युट्युबमा कसले पैसा कमाउन सकिन्छ, कसरी चाहिँ हामीले इन्टर गर्ने, युट्युबमा कसरी पैसा अर्न हुन्छ, लाइक त्यसमा सब्स्क्राइबरको बेसिसमा चाहिँ हामीले पैसा कमाउँछौं कि भ्युजको बेसिसमा हामीले पैसा कमाउँछौं कि त्यहाँ लाइक कमेन्टको बेसिसमा हामीले कसरी पैसा कमाउन सकिन्छ। त्यो धेरै क्वेशनहरु चाहिँ साथीहरुले मलाई पर्सनल रूपमा सोधिराख्नु भएको थियो। त्यसको रिप्लाई स्वरूप म यो भिडियो बनाउँदै छु। छोटो भिडियो रहने चाहिँ यदि तपाईलाई इन्ट्रेस्ट लाग्यो वास्तवमै युट्युब गर्नुपर्छ, युट्युबको बारेमा केही अरु जानकारी भयो हुन्थ्यो जस्तो तपाईलाई लाग्छ भने म पक्कै पनि यसको अलग पार्टहरु ल्याउने छु। जस्तै कि यसमा कसरी एन्टर गर्न सकिन्छ, कोले एन्टर गर्न सकिन्छ, लाइक यसमा चाहिँ हामीले पैसा कसरी कमाउने, प्रोसेस के रहन्छ, भिडियो अपलोड गर्ने सम्पूर्ण जानकारी चाहिँ म भिडियोको फर्ममा चाहिँ लिएर आउने नै छु। र त्योभन्दा पहिले आजको यस टपिकलाई चाहिँ स्टार्ट गर्नुभन्दा पहिले यदि च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन, हामीसँग जोड्नु भएको छैन यस्तै खाली इन्फर्मेसनको लागि भने पक्कै पनि च्यानललाई सब्स्क्राइब गरेर लाइक एन्ड प्रेस गरी हामीसँग जोडिन अवश्य नभुल्नु होला। यदि भिडियोमा दिएको इन्फर्मेसन तपाईलाई मन पर्छ भने पक्कै पनि च्यानललाई सब्स्क्राइब गरिसकेपछि भिडियोलाई पनि लाइक गर्न अवश्य नभुल्नु होला। र सबभन्दा पहिलो क्वेशन त आउँछ युट्युबमा चाहिँ हामीले कसरी एउटा एज अ करियर चाहिँ युट्युबलाई हामीले लिन सकिन्छ कि सकिदैन। अफकोर्स लिन सकिन्छ, किनभने युट्युबको बारेमा तपाईले थाहा छ युट्युब के हो सायद मैले तपाईले सम्झाइराख्नु जरुरी छ जस्तो मलाई लाग्दैन। युट्युब एउटा गुगलको प्रोडक्ट हो, गुगलकै एउटा अर्को प्रोडक्ट हो जसमा गुगल पछिको एउटा सेकेन्ड नम्बरमा आउने सर्च इन्जिन हो। कुनै पनि कुरा यदि तपाईलाई चाहियो भने तपाईले त्यसको आन्सर कहाँबाट लिनुहुन्छ, तपाईको आफ्नो वरिपरिको साथी सर्कलबाट अर्थात फ्यामिलीबाट। त्यहाँ पाउनु भएन भने कहाँ जानुहुन्छ, गुगलमा जानुहुन्छ। र गुगल पछि यदि तपाईले भिडियोको फर्ममा हेर्न मन लाग्यो भने तपाई पक्कै पनि आफ्नो मोबाइल फोनमा रहेको युट्युब एप्लिकेसन ओपन गरेर युट्युबको माध्यमबाट त्यो इन्फर्मेसन लिनुहुन्छ। अर्थात अहिलेको समयमा पहिले जस्तै आर्टिकलहरु पढिन्थ्यो, विभिन्न वेबसाइटमा गएर आर्टिकलहरुबाट हामीले धेरै कुराहरु सिक्न पाउँथ्यौं। र अहिलेको समयमा चाहिँ आर्टिकलबाट एउटा पढ्ने र फोटोको फर्मबाट चाहिँ एउटा भिडियोको फर्ममा चाहिँ मान्छे बढी हेर्न रुचाउँछ, बढी त्यहाँबाट चाहिँ नलेज लिन चाहन्छ। जे पनि कुरा इन्टरनेटमै होस्, त्यहाँबाट कुनै एजुकेसनल नलेज होस्, कुनै पनि कुरा चाहिँ एउटा भिडियोको फर्ममा हेर्न चाहन्छ। अर्थात तपाईले बुझिसक्नु भएको छ कि युट्युब एउटा भिडियो प्लेटफर्म हो जो चाहिँ गुगल पछिको सेकेन्ड नम्बरको सर्च इन्जिन पनि हो। भने यसमा चाहिँ करियर हामीले कसरी हेर्न सकिन्छ भने फ्युचरमा हामीले कुनै पनि तपाईसँग कुनै पनि नलेज छ, कुनै पनि एक्सपर्टिज छ, फ्युचरमा हैन अहिलेबाट नै तपाईसँग कुनै पनि खालको स्किलहरु तपाईसँग छ, लाइक तपाई एउटा टिचर हुनुहुन्छ, कुनै सब्जेक्टमा तपाई एकदमै राम्रो पढाउन सक्नुहुन्छ, तपाई कुन क्षेत्रमा कुन प्रोफेसनमा चाहिँ आफूले काम गरिराख्नु भएको छ। मानौ अहिले तपाई जुन प्रोफेसनमा हुनुहुन्छ त्यो प्रोफेसन कतिपयको सपना हो र आफ्नो सपना साकार गर्नकै लागि भए पनि तपाईले अवश्य पनि उनीहरुले फलो गर्नेछन् र तपाईले सिकेका कुराहरु उनीहरुले सिक्न खोज्नेछन्। भने तपाईले त्यो कुराहरुलाई चाहिँ एउटा भिडियोको फर्ममा रिप्रेजेन्ट गराउन सक्नुहुन्छ युट्युबको माध्यमबाट। र अब कुरा हो चाहिँ युट्युबले चाहिँ कसरी काम गर्छ, कसरी चाहिँ हामीले पैसा आउँछ त, वास्तविक यसले भ्युजको आधारमा पैसा दिन्छ कि सब्स्क्राइबरको आधारमा पैसा दिन्छ कि भन्ने कुरा तपाईको एउटा क्वेशन रहेको थियो, मेन क्वेशन रहेको थियो। त्यसमा चाहिँ तपाईले के हुन्छ भने तपाईले एउटा भिडियो बनाउनु भो, तपाईले अर्थात मैले एउटा भिडियो बनाइरहेको छु र यो मेरो भिडियो सुरु हुनुभन्दा पहिला या त भिडियोको बिचमा कुनै एउटा एडहरु आयो होला, लाइक कुनै एउटा अर्कै भिडियो चल्यो होला, मेरो भिडियोको माथि कुनै अर्को भिडियो चल्यो होला, त्यसलाई चाहिँ हामी भिडियो एड भन्छौं। त्यो भिडियो एडको माध्यमबाट मात्र हामीले पैसा आउने हो, त्यसमा न कि कुनै भ्युजको पैसा आउने हो, न कुनै त्यसमा सब्स्क्राइबरको पैसा आउने हो। त्यो भिडियो हेर्दाखेरि अर्को कुनै व्यक्तिको अर्थात अर्को कुनै बिजनेस सम्बन्धी भिडियो तपाईको स्क्रिनमा चल्छ भने त्यसलाई भन्छ एड, र त्यो एडको त्यो एडभर्टाइजमेन्टको चाहिँ हामीले पैसा आउने हो। जस्तै एक्जाम्पलको लागि मेरो भिडियो हेर्दै तपाईको स्क्रिनमा 2-3 चोटी एड आयो भने मैले तपाईले एकजनाले भिडियो हेरेर 2-3 चोटी चाहिँ पैसा कमाउन सके। मानौ तपाईले भिडियो हेर्नुभयो अर्थात 2-3 जनाले भिडियो हेर्नुभयो र त्यसमा एड नै आएन भने त्यो कुनै पनि भिडियोबाट मलाई अर्निङ हुँदैन। त्यसले तपाईसँग 1 लाख सब्स्क्राइबर होस्, 10,000 सब्स्क्राइबर होस्, 1000 सब्स्क्राइबर होस्, त्यसले मान्यता राख्दैन। त्यसमा चाहिँ कति भिडियोमा चाहिँ कतिवटा एडहरु भयो चाहिँ त्यो एडको आधारमा चाहिँ तपाईले पैसा कमाउनुहुन्छ। यसो पैसा कमाउनुको लागि अन्य पनि थुप्रा उपायहरु छन्, अन्य पनि थुप्रा माध्यमहरु छन्। त्यो माध्यमहरुको बारेमा र अन्य तपाईका कुनै क्वेशनहरु छन् भने पक्कै पनि कमेन्ट गर्नु होला, म तिनीहरुको रिप्लाई दिने पूर्ण कोशिश गर्नेछु। यदि तपाई वास्तवमै एकदमै मतलब इन्ट्रेस्टेड हुनुहुन्छ त्यसमा अब स्टेप बाइ स्टेप हामीले कसरी काम गर्न सकिन्छ, यसको प्रोसेस के रहन्छ, त्यो सम्पूर्ण जानकारी यदि तपाई चाहनुहुन्छ भने पक्कै पनि तल कमेन्ट गर्नु होला। सब्स्क्राइब गरिसकेपछि कमेन्ट गर्नु नभुल्नु होला र त्यो कमेन्टको आन्सर स्वरूप म अर्को भिडियो लिएर आउने नै छु। थ्यांक यू सो मच, बेस्ट अफ लक।